गुड मर्निङ गाइज, वेलकम टु माई ब्लग। आज धेरै दिनपछि पानी पिँदा भयो, सोही बाहिर जानु भनेर जानु लाग्यो। बाइकमा स्कुटीमा पेट्रोल पनि छैन, पेट्रोल हाल्छु अनि भेट्छ है गाइज। लगाइ हाम्रो पेट्रोल पनि हाल्यो होइन, पेट्रोल पम्पबाट निक्ल्यो है, पेट्रोल पम्पबाट निक्ल्यो, पेट्रोल निक्ल्यो भन्नु लाग्यो। अब चाहिँ पेट्रोल पम्पबाट निक्ल्यो अब पुरै गाडी लकडाउन हुन्छ, गाडी जति सब चलिरहेको छ। अब यसो बजार जाउँ, नारायणी खतरा बढेको छ अरे है, भ्यू नि हेर्नु सक्नुहुन्छ क्या। आमा नि हुनुहुँदो रहेछ, आमा नि हुनुहुँदो रहेछ अगाडि, दामी भ्यू छ गाइज, पानीले गर्दा होला नि। ल गाइज दामी छ। ल अब एकछिन भेटौँला है। ल गाइज हामी नानघाट बजार आयो, जाँदैछ चाहिँ नारायणतिर जाँदैछ है। नारायणी खतरा बढेको छ भन्छ, सब बन्द छ, लकडाउन। मान्छे कति छ गाइज नारायणको तिरमा, खाली छ बाटो जति, सबजना नारायणको तिरमा छ, मान्छे जति सब नारायणको तिरमा गएको छ। अहिलेसम्म खतरा बढेको छ नारायणी, खतरा बढेको छ अरे गाइज नारायणी। पेट्रोल नि हाल्यो अब नारायणीतिर जाउँ है त। यहीँबाट छुट्यो होला, यहीँबाट छुट्यो त नारायणीतिर त्यो गाडी जसँगबाट छिर्नु लाग्यो है। अन्त मान्छे जति कति छ मान्छे नारायणी, कोरोना केही छैन, नारायणी बढेको मान्छे छ गाई। मात्र अब आज त हिजोको भन्दा कम भयो। हिजोको चाहिँ धेरै थियो, आज चाहिँ अलिक कम भयो, हिजो माथिसम्म थियो। खतरा बढ्थ्यो धेरै मान्छे। खोलामा जाऊँ न गाइज, बुद्धको मन्दिर मन्दिरमा त पुरै दाउरे दाउरा छ गाइज। खोलै खोला बढेको छ, यहाँको चटपटहरू सब हराइसक्यो। बुद्धको मन्दिर सब खतरा छ है गाई नारायणी, खतरा बढेको छ। एक दिनको पानीले यस्तो बढ्दो रहेछ नारायणीमा। त्यहाँ बुद्धको मन्दिरमा हामी कति धेरै दाउरा अड्काएको छ है, रुखै रुख अड्काएको छ, मान्छेहरू दाउरा लिन गएको छ। खतरा सबै मोटरबाट बाहिर छ, खोला खतरै बढेको छ। दाउरा निकाल्ने कम दाउरा छ, सब यो दाउरा खोलाबाट निकालेको गाइज पौडी खेल्दा खतरै छ पानी। सबै पौडी खेलेर निकालेको, सबै पौडी खेलेर निकालेको दाउराहरू सबजना नारायण गएको छ, मजा आएको नारायणबाट निक्लेको, सब खुट्टा हिँडै भयो नारायणको पानीले है। गाइस म चाहिँ फाइनली घर आइपुग्यो होइन, पानीले गर्दा धेरै खिच्नु पनि पाएन, पानी पऱ्यो, त्यही भएर अनि घर आइपुग्यो है। गाइस सबजना राम्रोसँग बस्नु, स्टे होम, स्टे सेफ, बाई गाइस।